अब यो चौथो अन्तर्राष्ट्रिय सुदूरपश्चिम खप्तर गोल्ड कप 2076 खुली मिति 2076 फागुन 9 गतेदेखि 20 गतेसम्म हुने यो प्रतियोगिताको सम्पूर्ण तयारी भइसकेको छ भन्ने म जानकारी गराउँदै छु र यो प्रथम हुने टिमले 21 लाख र दोस्रो हुने टिमले 10 लाख रुपैयाँको प्राइज सहित बेस्ट प्लेयर अफ द टुर्नामेन्टलाई मोटरसाइकल र अन्य विधाहरूका बेस्ट प्लेयरहरूलाई 15,000 रुपियाँ नगद पुरस्कार र ट्रफी र म्यान अफ द म्याचलाई 10,000 रुपियाँ यो प्रत्येक दिन 3 दिनेछ र भाग्यशाली चिट्टा टिकटको उपहारमा हामीले एउटा रियलमीको मोबाइल दिनेछौँ र यसै गरी यो चिट्टा टिकटमै एउटा भाग्यशाली उपहारमै हामीले होल बडी चेक दिएका छौँ एउटा व्यक्तिलाई दिएका छौँ यसै तरिकाले सम्पूर्ण सुदूरपश्चिम खप्तर गोल्ड कपको फुटबल भोलिदेखि हुने प्रतियोगिताको सम्पूर्ण तयारी भइसकेको छ यस टिममा आउने 12 टिमहरूले सम्पूर्णले कन्फर्मेसन लेटर पठाइसकेका छन् ओके फाइनल गरिसकेका छन् र भोलि हुने उद्घाटन खेल कञ्चनजङ्घा एफसी इन्डिया र बागमती युवा क्लब सर्लाहीको बिच भोलि उद्घाटन खेल हुनेछ भन्ने कुरा म जानकारी गर्दछु भाग्यशाली दर्शकहरूको लागि त्यो प्रत्येक दिनको प्याक एउटा मोबाइल रियलमीको मोबाइल र भाग्यशाली शरीरको कुनै पनि मुटुको फोक्सोको थाइरोइडको जुनसुकै फुल बडी चेकअप चाहिँ हाम्रो नेसनल प्याथोलोजीले सञ्चालन हुने जुन प्रतियोगिता थियो आज 2076 फागुन 8 गतेको दिन हामी सम्पूर्ण तयारी पुरा भइसकेको घोषणा गर्नको निम्ति आजको यो ग्राउन्डमै यो पत्रकार सम्मेलन गर्न खोजेका हौँ र यो पत्रकार सम्मेलनमा उपस्थित हुने आदरणीय भाइ यस सुदूरपश्चिम ग्यारा क्लबका उपाध्यक्षको साथसाथै कैलाली जिल्ला खेलकुद विकास समितिका अध्यक्ष आदरणीय बाबु राजा श्रेष्ठज्यू यस क्लबका आयोजक क्लबका महासचिव उपाध्यक्ष दुवै उपाध्यक्षज्यू र ग्राउन्डमा उपस्थित सुदूरपश्चिम ग्यारा स्पोर्ट्स क्लबका आयोजक कमिटीका सदस्यज्यूहरू र सुदूरपश्चिम ग्याराको निम्तलाई स्वीकारेर यो पत्रकार सम्मेलन मार्फत जुन खप्तर गोल्ड कपको सम्पूर्ण तयारी भइसकेको छ भन्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण मिडिया साथीहरूलाई सर्वप्रथम सुदूरपश्चिम ग्यारा स्पोर्ट्स क्लबको तर्फबाट र व्यक्तिगत म सुरेश शर्माको तर्फबाट स्वागत गर्दै धन्यवाद भन्न चाहन्छु। हामी आज चौथो संस्करणमा पुगेका छौँ। सुदूरपश्चिममा फुटबलको एकदमै चहल पहलले सिद्धिएको अवस्थामा सुदूरपश्चिम ग्यारा स्पोर्ट्स क्लब 2073 सालमा गठन भएको थियो। फुटबललाई माया गर्ने फुटबललाई को लागि हरेक दृष्टिकोणबाट माया गर्ने र फुटबलको विकासको लागि अगाडि बढ्ने साथीहरू युवा साथीहरूलाई बटुलेर यो सुदूरपश्चिम ग्यारा क्लब सुरेश शर्माको अगुवाईमा एउटा 21 सदस्यीय हामीले गठन गरेका थियौँ। विभिन्न दुःख मेहनत विभिन्न कष्टका बावजुद यहाँसम्म कि पहिलो संस्करणमा त हामीले एउटा स्थानीय स्पोन्सर जसले सानो हामीलाई सहयोग गर्नुभएको थियो र भर्खरै उहाँको एउटा फ्याक्ट्री चालु भएको थियो उहाँ एउटा मात्र स्पोन्सरको साथ हामी कार्यक्रमलाई सुरुवात गरेका थियौँ। बिस्तारै दोस्रो संस्करणमा पुग्यौँ, अलिकति राम्रो भयो, तेस्रो संस्करणमा पुग्यौँ, राम्रो भयो र आज चौथो संस्करणमा पुग्दा पूर्ण तरिकाले निजी क्षेत्रबाट मात्रै हामीले सञ्चालन गरेको यो प्रतियोगिता आज 2076 चौथो संस्करणमा पुग्दाखेरि आज हाम्रो स्थानीय सरकारहरू र प्रदेश सरकारहरू आज हाम्रो साथमा रहँदा सर्वप्रथम म यो प्रदेश सरकार स्थानीय सरकार र यस प्रतियोगिता सञ्चालनको लागि जुन सानो सानो रकम दिएर पनि
हामीलाई जुन स्पोन्सर गरेर सहयोग गर्नुभएको छ सम्पूर्ण सुदूरपश्चिमवासी र केन्द्रका साथीहरूले पनि सहयोग गर्नुभएको छ उनीहरूलाई आयोजक सुदूरपश्चिम ग्यारको तर्फबाट म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र सम्झिन चाहन्छु आज हामी चौथो सेसनको आज अन्तिम तयारीमा छौँ हाम्रो स्पोन्सर हाम्रो सम्पूर्ण फिल्ड तयारी रेफ्री महोदयहरू र आउनुपर्ने सम्पूर्ण हाम्रो अतिथिहरू आइसक्नु भएको छ भोलिको प्रमुख अतिथिहरू र विशिष्ट अतिथिहरू पनि सम्पूर्ण आइसक्नु भएको छ हामीलाई पहिलो बिहान होला 1:12 र 12 बजे हामी सम्पूर्ण विगतका वर्ष चाहिँ यस वर्ष पनि फुटबललाई माया गर्ने सम्पूर्ण व्यक्तिहरूलाई चौरामा आह्वान गरेका छौँ र चौराबाट पञ्चेबाजा सँगसँगै विभिन्न फुटबललाई माया गर्ने सम्पूर्णलाई व्यक्तिहरू जो समूह उपस्थित हुनुहुन्छ बाजा गाजाको साथ फुटबलको विकासको नारालाई लिएर र्याली लगाउँदै हामी ठिक 1 बजे उद्घाटनको कार्यक्रममा यहाँ पुग्नेछौँ भन्ने जानकारी गर्न चाहन्छु र हाम्रो यस सुदूरपश्चिम 11 स्पोर्ट्स क्लबमा आयोजित यो चौथो सेसनको प्रतियोगितामा हामीलाई दोस्रो सेसनबाट नै अहिलेसम्म निरन्तर रूपमा नेपाल आइसले मुख्य प्रायोजकको रूपमा रहँदै सहयोग गर्नुभएकोमा म सिजी ग्रुपका नेपाल आइसलाई हृदयदेखि धन्यवाद गर्न चाहन्छु त्यस्तै किसिमले हस्पिटल पार्टनरमा हामीलाई पहिलो संस्करणदेखि नै अहिलेसम्म निरन्तर रूपमा हस्पिटल पार्टनरमा रही सहयोग गर्नुहुने कैलाली हस्पिटलका प्रोभाइडर जनक जोशीज्यूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु त्यसै गरी हामी यो म्यान अफ द म्याच को जुन प्रतियोगिता छ मेनमा भन्न गइरहेको छु जुन एउटा गेममा प्रत्यक्ष रूपमा सो हुन्छ म्यान अफ द म्याच जुन हामी प्रत्येक दिन एउटा राम्रो प्लेयरलाई दिन्छौँ 10,000 सहितको एउटा ट्रफी दिन्छौँ त्यो पुरस्कार हामीलाई दिनेश सोफका प्रोभाइडर आदरणीय दाजु देवेन्द्र हमालजीले दिनुहुने कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु त्यस्तै किसिमले हाम्रो बेस्ट प्लेयर अफ द टुर्नामेन्ट हामीलाई साह्रै गाह्रो थियो यो अपरझट हामीसँग सम्पर्क हुनुभएको हो भन्नुपर्दा हिजोसम्म पनि हामीले बाइक भनेका थियौँ तर बाइक स्पोन्सर गर्दै आउनुभएका पुराना हाम्रा उहाँले यो बाइक दिन म अस्वीकार गरिसकेपछि हामी के गर्ने भनेर साह्रै तनावमा थियौँ बिहान अचानक आदरणीय हाम्रा मित्र यो जिआरएस ट्रेडिङ कन्सर्न्स धनगढी चटकपुरका अशोक पाण्डेज्यूसँग हाम्रो सामान्य कुरा भयो र छोटो समयमा हाम्रो प्रस्तावलाई स्वीकार गरेर बेस्ट प्लेयर अफ द टुर्नामेन्टलाई यो बेनिली भन्ने मोटरसाइकल दिएर स्पोन्सर गर्दै हुनुहुन्छ उहाँ हामी सम्पूर्ण आयोजक क्लब आयोजकका साथीहरू उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ यो 5 घन्टा पनि होइन 2-3 घन्टाको दौरानमा उहाँले त ठुलो निर्णय गरेर हामीलाई मोटरसाइकल स्पोन्सर गर्छु भन्नुभयो त्यसमा सम्पूर्ण आयोजक क्लब हामी सम्पूर्ण सुदूरपश्चिमवासीहरूले उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ त्यसै गरी यो बेस्ट प्लेयर अफ द अवार्ड बेस्ट प्लेयर अवार्ड हामी 7 वटा विधामा दिने गर्छौँ बेस्ट किपर बेस्ट डिफेन्सर बेस्ट मिडफिल्डर यो अवार्डहरू दिनको लागि निशर्क हस्पिटलले हामीलाई साथ दिनेछ तसर्थ निशर्क हस्पिटलका प्रोभाइडरज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु त्यसै गरी यो चौथो संस्करणको खप्तर वर्ल्ड कप जुन प्रतियोगिता छ आज देशव्यापी रूपमा आफ्नै किसिमको पहिचान भएको छ आफ्नै किसिमको छ र आज हामी सानो सबभन्दा कान्छो प्रतियोगिता गर्ने क्लब हो सुदूरपश्चिम सुदूरपश्चिममा राष्ट्रिय खेलकुद परिषद र एउटा राष्ट्रिय खेलकुद परिषद भन्दाखेरि सरकारी एउटा सरकारले गरेको प्रतियोगिताभन्दा कुनै पनि प्रतियोगिता यो क्षेत्रमा हुन्थेन र यहाँका प्रतिभाशाली खेलाडीहरू पनि कुम्चिएर बस्नुपर्ने हुन्थ्यो र आफ्नो प्रतिभा देखाउन पाउँथेनन् जसको जुन कुरालाई सम्झेर सुदूरपश्चिम ग्यारले हामीले यो 4 वटा विकास क्षेत्रमा खप्तर वर्ल्ड कपहरू हुने तर साल हाम्रो यो सुदूरपश्चिम प्रदेशमा वर्ल्ड कप नहुँदा यहाँका खेलाडी साथीहरूले भाइहरूले आफ्नो गेम प्रदर्शन गर्न पाइरहेका थिएनन् हामीले पनि वर्ल्ड कप गर्नुपर्छ र हामीले वर्ल्ड कप गरेर नेपालको ए डिभिजन क्लबहरूलाई यहाँ बोलाउनुपर्छ र उनीहरूको माझमा एउटा वर्ल्ड कप खेलाउनुपर्छ र भोलि जसलाई हामीले खेलाउनेछौँ उनीहरूले
हामीलाई बोलाउने छ र सुदूरपश्चिममा पनि एउटा क्लब छ जसले वर्ल्ड कप खेल्न सक्छ भन्ने एउटा सन्देश जान्छ र हामी पनि देशव्यापी रूपमा प्रतियोगिता खेल्न पाउँछौँ भन्ने हिसाबले सुदूरपश्चिम ग्यारहले यो यो सुदूरपश्चिममा 2073 सालदेखि खप्तर वर्ल्ड कप गर्दै आएको छ र चौथो संस्करणमा पुगेको छौँ र यहाँसम्म पुर्याउन सहयोग गर्नुभएका सम्पूर्ण सुदूरपश्चिमवासीहरू खेलकुद प्रेमीहरू राजनीतिक व्यक्तिहरू र फुटबललाई माया गर्ने सम्पूर्ण व्यक्तिहरूलाई हामी आयोजकको तर्फबाट धन्यवाद दिन्छौँ एउटा माहौल यहाँ भएको छ र यो माहौल त्यो विश्व संस्करणसम्म ल्याउनको निम्ति यहाँको प्रदेश यहाँका स्थानीय सरकार र सम्पूर्ण सुदूरपश्चिमवासीहरूले यो सुदूरपश्चिम ग्यारहको प्रतियोगिता होइन यो सुदूरपश्चिम प्रदेशको प्रतियोगिता हो र हामी सबै चाहे त्यो पत्रकार हो चाहे त्यो सुरक्षाकर्मी हो चाहे आम पब्लिक हो या आफ्नो आफ्नो काममा व्यस्त हुनुभएका कम्पनीका प्रोभाइडरजीहरू हो मैले भन्न खोजेको हरेक सुदूरपश्चिमको व्यक्तिको एउटा यो प्रतियोगिता रहोस् नत्र सुदूरपश्चिम ग्यारहको मात्रै नरहोस् भन्न चाहन्छु र अन्तमा यस प्रतियोगितालाई वर्षौँदेखि सहयोग गर्दै आउनुभएका र यस वर्ष पनि सहयोग गर्नुभएको र आउँदो संस्करणहरूमा पनि सहयोग गर्नुहुनेछ भन्ने आशा गर्दै सम्पूर्ण सुदूरपश्चिमवासीहरूलाई यो खप्तर वर्ल्ड कपको प्रतियोगितामा हातमा लगेर अगाडि बढ्नुपर्छ यो सुदूरपश्चिम ग्यारहको प्रतियोगिता नभएर हामी सम्पूर्ण सुदूरपश्चिम प्रदेश वासीको प्रतियोगिता हो यसलाई सफल भव्य रूपमा सफल र असफल बनाउन हामी सम्पूर्णको दायित्व हो भनेर हामी अगाडि बढ्नुपर्छ भन्दै यो सुदूरपश्चिम ग्यारह स्पोर्ट्सको आयोजित यो चौथो संस्करणको खप्तर वर्ल्ड कप भव्य र सभ्य रूपले उद्घाटन भोलि हुनेछ र हाम्रो उद्घाटनका प्रमुख अतिथि 7 नम्बर प्रदेश सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीजीबाट उद्घाटन हुनेछ र यसमा विशिष्ट अतिथिहरूमा अन्य मन्त्रीज्यूहरू र अखिल नेपाल फुटबल सङ्घका अध्यक्ष कर्म छिरिङज्यू र स्थानीय धनगढी उपमहानगरपालिकाका मेयर साहब विशेष अतिथि रहने गरी भोलिको 1 बजेको कार्यक्रमलाई उद्घाटन कार्यक्रमलाई सबैले चौराहामा उपस्थित भई र्यालीको साथ फुटबलको विकासको र्यालीको साथ आई यहाँ 1 बजे उद्घाटन कार्यक्रममा उपस्थित भइदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दै म पुनः एकपल्ट भोलिको उद्घाटन कार्यक्रम भव्य रूपले सफल बनाऊ भन्दै आफ्नो विश्वास यहीँ राख्छु धन्यवाद सुदूरपश्चिम ग्यारह स्पोर्ट्स क्लब आफ्नै आयोजक टिम भइहाल्यो र बागमती क्लब कञ्चनजङ्घा एफसी नेपाल एपिएफ काठमाडौँ एनआरटी क्लब काठमाडौँ नेपाल पुलिस क्लब काठमाडौँ रोहतान 3 स्टार काठमाडौँ नव जनजागृति क्लब सिमरा मदर यो मदर भण्डारी हामीले अहिले राखेका छौँ त्योभन्दा अगाडि हामीसँग जावला खेल क्लब थियो र एउटा क्यामरुनको ओबा एफसी भन्ने टिमलाई हामीले राखेका थियौँ र यसरी सिएमजी सङ्घकाको क्लब थियो हामीसँग जम्मा 12 क्लबहरू थिए र सम्पूर्ण क्लबको हामीसँग कन्फर्मेसन लेटर छ उहाँहरूले हामी आउँछौँ भन्नुभएको थियो र जावला खेलले क्लबले हामीलाई लगाएर धोका दिएको छ धेरै कोसिसको बावजुद उहाँहरूलाई हामीले सहभागी गराएका थियौँ 100 वटा फोन आएको थियो मलाई जावला खेल टिमलाई लिनुपर्छ भनेर र आज उहाँहरू यता कता कुनै टुर्नामेन्ट खेल्दै हुनुहुन्छ त्यहाँ हामी फाइनल पुग्ने भयौँ तसर्थ अब तपाईँको गेममा हामी आउन सकेनौँ सरी भनेर म्यासेज हामीलाई गर्नुभयो र उहाँहरूलाई धेरै हामीलाई धेरै नै अप्ठ्यारो पऱ्यो र क्यामरुन एफसी जो हिजो नै मलाई यहाँ टिकट पठाइसकेको छ जो हिजो नै मुम्बई पुगिसकेको छ र आज मुम्बईबाट काठमाडौँ त्यो टिम आइरहेको छ तर संजोग बस किन मानेन के भयो सम्पूर्ण डकुमेन्टहरू उहाँले पठाउनु भएको छ तर एन्फाले यदि क्यामरुन एफसी त्यो कोबा एफसी हुन्छ भने हामी रेफी नै पठाउँदैनौँ भन्ने कुरासम्म हामीलाई आएको हुनाले बाध्यता भएर हामीले त्यो क्यामरुनको ठाउँमा फेरि अन्तर्राष्ट्रिय 2 टिम राख्नै पर्ने भएको हुनाले हामीले एलएनआइपी क्लब इन्डियाको एउटा क्लब हामीले सहभागी अर्जेन्टली सहभागी गराएका छौँ र यो मलाई थाहा छैन एकैपल्ट यो अखिल नेपाल फुटबल सङ्घले के गरेको हो अब त्यस धनगढी जिल्ला फुटबल सङ्घका उपाध्यक्ष म आफै पनि हुँ र एकै डेटमा 4 टुर्नामेन्टहरू चलिरहेको छ यहाँ सायद रेफ्रेजीहरू आउनुभएको छ होला पत्रकार साथीहरू आउनुभएको छ सबैलाई थाहा छ एकै डेटमा 4 चलिरहेको छ तर एउटा विश्वास हुन्छ हामीले कुनै क्लबलाई लेटर पठाउँछौँ इन्भिटेसन पठाउँछौँ उसले कन्फर्मेसन गर्छ
र त्यो कन्फर्मेसन अनुसार हामीले यदि कुनै क्लबले धोका दिन्छ भने आज यही पत्रकार सम्मेलन मार्फत म के भन्न चाहन्छु भने त्यो क्लबलाई पनि केही न केही कारबाही हुनुपर्छ जस्तो मलाई लाग्छ। आज अन्तिम आवरमा आएर हामी तपाईँका खेल्न सक्दैनौँ भन्दा आज आयोजकलाई कति अप्ठ्यारो परेको छ र हामीले इन्भिटेसन क्यामरुनलाई पठाएको हो, क्यामरुनले कन्फर्मेसन गर्यो, सब कुछ गर्दा गर्दा हाम्रो सबै अब क्यामरुनको फेडरेसनले आजको दिनमा नेपाल फेडरेसनलाई अखिल नेपाल फुटबल सङ्घलाई यो क्लब आउँदैछ भनेर चिठी पठाउँदैछ। हजुरले जसरी भए पनि हाम्रो टाइसन सार्वजनिक भइसक्यो, यो क्यामरुनलाई खेलाउन दिनुपर्छ भन्दा हिजो मात्रै मलाई 4 बजेसम्म तपाईँले क्यामरुनको ठाउँमा अलग अर्को टिम राखेर यदि पठाउनु भएन भने म रेफ्री पठाउँदैन भन्ने कुरा एउटा काठमाडौँ अखिल नेपाल फुटबल सङ्घबाट आएको हुनाले यो फुटबल सङ्घ अखिल नेपाल फुटबल सङ्घकोबाट डेट लिएर पर्मिसन लिएर गरेको प्रतियोगिता हुँदा हामीले उहाँहरूको कुराहरू मान्नुपर्ने बाध्यता हुन्छ र हामीले एउटा अन्तर्राष्ट्रिय स्तरको गत वर्ष पनि क्यामरुनको टिम लिएर आएका थियौँ र यस वर्ष अझै राम्रो एउटा कोबा एफसी भन्ने लिएर आएका थियौँ। त्यो क्लबलाई खेलाउन असमर्थ छौँ, त्यो असमर्थ हुनको कारण हामीमा किनकि अखिल नेपाल फुटबल सङ्घले हामीलाई बाध्यता रूपले त्यो टिम काटेर अर्को टिम राखेर मात्रै टाइसिट पठाउनुहोस् भन्दा हामीले मजबुरीमा इन्डियाको टिम बोलाएका छौँ। यो कुरा गरे पनि म यो पत्रकार मार्फत जानकारी गर्न चाहन्छु। वास्तवमा आयोजक क्लबलाई यति ठुलो तनाव दिएको छ, अब टाइसिट एक हप्ता अगाडि सार्वजनिक गरेका छौँ, एउटा टिम फाइनल पुग्यो भनेर आउँदैन, अर्को एनएफएलले आउन दिँदैन, के कति कारणले हो, यो कुरा चाहिँ यो पत्रकार ज्यू मार्फत यो कुरा जाओस् भन्न चाहन्छु। हिजो पनि एउटा इन्टरभ्यूमा देखिरहेको थिएँ, सायद हाम्रै कुराले हो या कसको कुराले हो, अखिल नेपाल फुटबल सङ्घको अन्तर्वार्तामा यो यसो किन भइरहेछ, टिमलाई किन खेल्न दिइरहेको छैन भनेर हिजो इन्टरभ्यू थियो। अब ती धेरै कुराहरू मैले आफैले बोल्न मिल्दैन, तर जुन अखिल नेपाल फुटबल सङ्घले एउटा आफ्नो आइन नियम कानुन बनाएर पठाएको छ त्यसमा प्रतियोगिता गर्नलाई आयोजकलाई धेरै अप्ठ्यारो धेरै परेशानी छ। अब यतिसम्म पुगिसकेका छौँ हामी त यो 10-20-50 हजार गरेर 1.5 करोड रुपियाँ कलेक्सन गरेर हामी यो प्रतियोगिता गर्छौँ र प्रतियोगिता गर्दा अखिल नेपाल फुटबल सङ्घबाट हामीले सहयोग माग्दा एउटा जाली 100 जाली 6 वटा फुटबल पन्ध्र फ्ल्याग मात्रै एउटा सहयोग भएको छ। यत्रो लगानी गरेर प्रतियोगिता सञ्चालन गर्ने क्लबहरूले आफ्नो प्रतियोगिता राम्रोभन्दा राम्रो होस् भन्नुको लागि एक्स्ट्रा 5-7 लाख रुपियाँ खर्च गरेर हामी विदेशी टिम मगाउने गर्छौँ र त्यो विदेशी टिम आज काठमाडौँ पुग्दैछ र उसको टिकटको पैसा मैले दिनुपर्ने अवस्था थियो। आज मेरो टिम क्यामरुन खेल्न पाउँदैन तर टिकटको पैसा मैले दिनुपर्ने अवस्था छ, यसमा एकदमै आयोजक क्लब धेरै नै दुःखी भएको छ। यो किन खेल्न पाएन, कसरी हो, एउटा पत्रकार ज्यू मार्फत यो कुरा अखिल नेपाल फुटबल सङ्घमा पुगोस् भन्न चाहन्छु।